क्यों आप मम्मी छोरी सँगै सुत्ने है मामु आज बडे मलाई कथा सुनाउनु न ओहो छोरी हिजोको कथा त सकियो अब भोलि भनौला आज चाहिँ सुतौँ है नाइ मामु आज पनि भन्नु न ओहो मेरो छोरी कति जिद्दी भएको आज मामु धेरै काम गरेर थाकेको छ आज सुत्नु पर्छ है नाइ मामु मलाई निन्द्र लागेको छैन सुनाउनु न प्लिज आज म तिमीलाई कुनै राजकुमारी जलपरीको कहानी सुनाउँदिन आज म तिमीलाई सत्य तथ्य कहानी सुनाउँछु है मामु सत्य कथा भनेको के हो सत्य कथा भनेको कसैको जीवनमा घटेको घटनालाई सत्य कथा भनिन्छ बुझ्यौ अनि मामु यो कथा कसको आज मैले भन्न आँटेको कथा चाहिँ एउटा सोझी केटी नेप्टीको नेप्टी छि यस्तो पनि नाम हुन्छ लौ तिमीले किन छि भनेको उसको रियल नाम त नबिना हो नि उसलाई चाहिँ कसैले राखिदिएको नाम नेप्टी हो कि अब सुन म तिमीलाई सुरुदेखि भन्छु हरेक कथामा राजकुमार भए जस्तै यो कथामा पनि एउटा राजकुमार छ तैँले बिछना देखिस् मलाई किन नेपी भनिस् म भन्दिनँ नरिसा न त तँलाई मायल पो भनेको त खोइ दिप्छन् भन्न भन् खोइ मायल देखेन यो फुल कसलाई दिनु बोकिस् बोकेको नि तँलाई थाहा छैन म कसलाई मन पराउँछु भनेर थाहा छ त्यही नक्कली सृष्टि त होला नि ल ल जा त्यसलाई बाटोमा भेटिस् भने म गयो भन्दै ल ओइ तेरो हातमा के भएको तेरो हरमा फुल टिम्न गएको तेरो आमाले खेलाएर लडेको नि नसोधी टिपिस होला अनि चोर भनेर लखाटिहाल्छन् आज झन् सृष्टिलाई प्रपोज गर्न हिँडेको फोहोर फोहोर भइहाल्यो नि ल म पानी दिन्छु दु पर्दैन पर्दैन तेरो चियामाले पानी के गरोस् भनेर कराउला दु न दु सोधिहाल्यो भने पानी पोख्यो भनिदिन्छु खोइ पानी हाल्दैन नि त खोइ यो फुल समात त मेरो हातमा गाग्री देखिनुहोस् खोइ तेरो केसमा सिउरी दिन्छु मुलाई त म भन्दा पनि छिटो आएछ जस्तो आएँ यहाँ तँले गर्दा कानको जरी यस्तो देखिरहेको छु नि यार ए मुला त उन भागेल म पनि भागेल छोडिदे हुन त कानको जरी चाहिँ धेरै दुखिरहेको छ यार ओ मुला नहाँस है ओइ फुल खोइ त ला त नेप्टिल पो लिएर गएछ त थुक्का मुला आमाबाट चोरेको फुल छोरीले लगेछ जाडो भएर बर्खी ओडिस त्यहाँ छिटो निक्लेर गरेस है अब के गर्ने यार ए केही नगर्नु नेप्टी पनि राम्रै छ ए त्यसलाई म त्यस्तो सुत्दिनँ कि हामीहरूलाई त सृष्टि नै राम्रो छ त्यो कम्ताको नकली छ त्यसको चटक होइन चटक
फलो गर्छ लाइक गर्छ म त केटाहरुको कमेन्ट पढ्नै भ्याउदिन उफ आज त झन् प्रेम दिवस मलाई त कति जना केटाहरुले प्रपोज गर्छ होला है अस्ति मैले फोटो पोस्ट गरेको कति जना केटाहरुले कमेन्ट गरेको गरे गरेर पढ्नै भ्याएम दिन उफ तिमीहरु के चुप लागेर बसेको इनहरु बोल्न त तैले बोल्न दिनु पर्यो नि त ल न भयो म बोल्दिन ओइ तेरो प्लान चाहिँ के छ सुना न खै आफ्ते के भन्नु उ तेरो सुत्दै तिनवटा लाइनमा छैन हो र ओइ तेरो चाहिँ के छ खै यहाँ मेरो त बाफिट पनि छैन के सोच्नु ऊ यस्ता तिर पनि थुप्रै होला है पछि लाग्ने यो गाउँको केटाहरू सबै तेरो पछि लाग्छ हाम्रो त चान्स चाहिँ आउँदैन ओए तिमीलाई सुसन र दिप्सन होइन अब यिनीहरू त आए पर्पज नाक होला नि अँ मलाई थाहा छ कि तिनीहरू आएर मलाई नि प्रपोज गर्छ केटाहरू कस्तो हौ प्रपोज गर्न आँच हातमा केही छैन हो नि गिफ्ट नल्याए पनि एउटा फुल त ल्याइदिन सक्थ्यो होला नि यो फुलमाला होइन उसलाई देऊ तैँले मलाई मम टरन्स भनेर यिनीहरूलाई भनेको मैले कसैले केही त भनेको छैन उसो भए त यहाँ किन आइस मलाई त त्यो नेप्टीको माया लागेर रुको नि मामु अनि त्यसपछि के हुन्छ अब बाँकी कथा भोलि भन्छु तिमीलाई निना लागिसक्यो सुतुमै सुशान्त तेरो फोन आएछ के उठाइदे न उठाइदे ठेकदारले हामीलाई ठगिसक्यो अरे यार म हिसाब गर्दैछु क्या तेरो बुढीको फोन हो के आफै गरेर उठा न ए आफूलाई त माया गर्ने मान्छे पनि कोही छैन यो दिउँसो नाम गरेको मान्छेको त लभै पर्दैन क्या होइन तेरो बुढीले यति राति चाहिँ किन कल गरेछ है अँ भन छोरीलाई कस्तो छ त छोरी सुतिसक्यो कि नेप्टी